कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाई पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाई यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौं। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश। आदरणीय श्रोता नमस्कार। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रस्तुता म रवि यो समय तपाईँको साथमा छु। आदरणीय श्रोता, लाखौं करोडौं ध्वनि तरंगहरूको बीचमा भरोसा योग्य आशाका आत्मिक सन्देश सहित आशाको बाणी कार्यक्रम तपाईको सामु आइपुगेको छ। यी तरंगमा शक्ति छ, यी तरंगमा जीवित परमेश्वरको अनुग्रह छ। यो कार्यक्रमलाई सुन्न रोज्नुहुने समस्त श्रोता वर्गमा हामी आभार व्यक्त गर्दछौं। आजको कार्यक्रमबाट यहाँले प्रशस्त आशिष पाउन सक्नु भएको होस्, यही शुभेच्छा व्यक्त गर्दै सधैँ झै हामी हाम्रो मूल विषयतिर जानु अगाडि सुनौ यो मधुर क्रिस्टीय भजन।
बन्दा ढोका खोल्नु नाप्नै नसकिने चल्न पनि नमिल्ने नाप्नै नसकिने चल्न पनि नमिल्ने माया यो जातिलाई खरेरीमा बादल झार्नुभयो माया यो जातिलाई खरेरीमा बादल झार्नुभयो जोडिएको सम्बन्ध यो पुस्तौँसम्म केही नथा हो जोडिएको सम्बन्ध यो पुस्तौँसम्म केही नथा हो परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो सम्हालेको जाति हामी हो यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। श्रोता मित्र, यो समय हामी पास्टर उमेश पोखरेलबाट आजको बाइबल सन्देश सुन्नेछौँ। श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँको आफ्नै आफन्त अर्थात् पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत तपाईँहरूको बीचमा पुनः उपस्थित भएको छु। मलाई आशा छ तपाईँले हाम्रा कार्यक्रमहरूलाई नियमित रूपमा सुनिरहनु भएको छ र परमेश्वरका प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। श्रोता साथी, आउनुहोस् तपाईँ हामी केही समय परमेश्वर सँगसँगै बिताउँ। आजको प्रस्तुतिलाई पस्कनुभन्दा पहिले आउनुहोस् हामी परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्नेछौँ। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएका प्रशस्त आशिषहरूको। प्रभु, यो रेडियो कार्यक्रमलाई म तपाईँको हातमा राख्दछु। यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर प्रयोग गर्नुहोस्। धेरै मानिसहरू तपाईँको ज्योतिलाई यो कार्यक्रम मार्फत देख्न सकौँ। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता साथी, स्पेनिस खोजकर्ता पोन्से डे लियोन जो क्रिस्टोफर कोलम्बससँग दोस्रो पटक अमेरिका जान लामो सामुद्रिक यात्रामा सँगै सहभागी भए। त्यसपछि उनी पुर्तोरिको गभर्नर बने र इतिहासले त्यसपछि अर्कै मोड लिए। इन्डियन टापुको एक प्रख्यात व्यक्तिको कथा फाउन्टेन अफ युथ सुनेपछि पोन्से डी लियोनलाई त्यस विषयमा अझ जानकारी लिन मन लाग्यो। ती पानीका जादुयुक्त फोराहरूले युरोपियनहरूको राजकीयत्वलाई देखाउँथ्यो र जो कोही त्यहाँ जान्थ्यो त्यही आफूलाई हराउँथ्यो। लाग्दथ्यो उनीहरू बहुमूल्य कुराको निम्ति आफूलाई त्यही हराउँदैछ। 1515 को इस्टरको दिन पोन्से डी लियोन सेन्ट अगस्टिनको समाधि लिएर उत्रन्छन् र उक्त टापुलाई फलफुलहरूको इस्टरको रूपमा मानिलिन्छ। समय बित्दै जान्छ र उनले पुर्तोरिका स्थानीय विद्रोहीहरूलाई दबाउन सफल हुन्छन् र पछि पत्ता लगाउँछन् कि फ्लोरिडा भन्ने ठाउँ एउटा टापु होइन रहेछ। अन्तमा 8 वर्षपछि फ्लोरिडामा शान्त किसिमका मानिसहरू जो पशुपालनमा लागेका थिए तिनीहरूलाई भेट्टाइन्छ। त्यहाँ नै एउटा प्रख्यात झरना पनि थियो। तर इन्डियनहरूको क्रूर आक्रमणको कारण
उनलाई ठूलो चोटपटक लाग्यो र उनको जहाज क्युबाबाट निकालियो र त्यहाँ 61 वर्षको उमेरमा उनको मृत्यु। तर जीवनको पानीका वा झरनालाई पत्ता लगाउनु भन्दा धेरै टाढा भएर उनी यो संसारबाट बिदा भए। श्रोता साथी, स्वभावैले मानिसको युवा अवस्था सबभन्दा जल्दो बल्दो समय हो र यही अवस्थामा युवाहरू आफ्नो भित्री शरीरलाई मजबुत बनाउने र बाहिरी रूपले आकर्षक देखिन विभिन्न किसिमका प्रयास र प्रयत्नहरू गर्दछ। यी सबै कुराहरूले हाम्रो जीवनको जीवनत्वलाई देखाउँछ। विज्ञानले पनि यस विषयमा खोजी नीति अनुसन्धान गरेको छ। हामीले DNA को स्वरूपको बारेमा पनि अध्ययन गरेको छ। जीवनका सुगन्धहरू हाम्रो बुझाइभन्दा धेरै टाढा टाढा छ। मानिसहरूले गरेको अनुसन्धान केही पर पुग्छ, त्यसले एउटा निश्चित बिन्दुमा सफलता हासिल गर्छ, तर त्यसपछि त्यसको ढोका बन्द हुन्छ। जे भए पनि पोन्से डी लियोनको सबै विचार गलत थियो भनेर भन्न सकिँदैन, किनकि उनले आफ्नो जीवन रूपी खोला पत्ता लगाउनु थियो, तर उनी त उक्त जीवन रूपी खोलालाई गलत ठाउँमा खोज्दै थिए। परमेश्वरबाट मात्रै जीवन पाइन्छ। त्यसैले पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 1 अध्यायको 4 र 14 पदहरूमा यसरी लेखिएको पाइन्छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्यो। र हामीले केवल आफूलाई साँचो मुहानसँग आफ्नो सम्बन्धलाई जोडी राख्नुपर्छ। हामीले आफ्नो शारीरिक एवं आत्मिक वृद्धिको निम्ति जीवनदातासँगको सम्बन्धलाई अटुट राख्नुपर्छ। त्यसैले त पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 1 अध्यायको 3 सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर लेखिएको छ। श्रोता साथी, हाम्रो अनुहार या त चम्किलो हुन्छ वा निराश हुन्छ। हामी आफ्नो अनुहारबाट मनभित्रको नभनिएको कुरा भन्छौँ, होइन र? कतिपय समयमा जब हामी कुनै मानिसहरूसँग वार्तालाप गर्न खोज्छौँ, त्योभन्दा पहिले नै ती मानिसहरूको अनुहारबाट हामी कसरी आफूलाई प्रस्तुत गराउने भन्ने कुरामा निर्णय गर्दछौँ। हामी आफ्नो जीवनको अन्तिम घडीसम्म यो संसारलाई जसरी भए पनि नष्ट गर्ने युद्धमा लडिरहेका हुन्छौँ। हामी आफ्नै मात्र हित खोज्छौँ। हामीले आफ्नै मात्र हित खोज्यौँ भने त्यही हित प्राप्तिको खातिर जस्तो सुकै तल आफूलाई झार्न पनि हामी पछि पर्दैन। जब हामी आफू र आफ्नै मात्र कुरा गर्छौँ, तब हामीबाट जीवनको ज्योतिहरूले देख्न सक्दैन। मानिसहरू आफूलाई आकर्षक रूपमा प्रस्तुत गर्न, आफ्नो व्यक्तित्वलाई झल्काउन विभिन्न किसिमका श्रृंगार र पहिरनहरू गर्छ। त्यो एक ठाउँमा स्वाभाविकै होला। कतिको लागि तर मानिसको वास्तविक चरित्र उसको भित्रीबाट देखिन्छ, वा मानिसको स्वभाव उसको अनुहारबाट देख्न सकिन्छ। यद्यपि हामी सबै मानिसहरू भिन्न भिन्न शारीरिक बनोट लिएर जन्मेका हुन्छौँ। जब हाम्रो उमेर बढ्दै जान्छ, तब हाम्रो अनुहार पनि परिवर्तित हुन्छ। यद्यपि त्यसलाई श्रृंगार पटारद्वारा हामीले सुन्दर बनाउने कोसिस गर्दछौँ, वा हाम्रो नराम्रो अनुहारलाई सांसारिक श्रृंगारहरूद्वारा राम्रो बनाउने कोसिस गर्दछौँ। तर जब हाम्रो अनुहार चाउरी परेको, दाग लागेको वा कुनै किसिमले नराम्रो भएको हुन्छ, त्यसले हाम्रो जीवनमा नराम्रो असर पार्न सक्छ। आफ्नै हेराइमा पनि आफूलाई नै तल्लो अवस्थामा पाउँछौँ र अरूहरूको हामी प्रतिको भावना वा चाहनामा पनि चोट पुग्न सक्छ। त्यो अवस्था निश्चय नै हाम्रो निम्ति उपयुक्त नहुन सक्छ। आफैले आफूलाई सम्मान नगर्दा वा आफ्नो कुनै मूल्य नभएको ठान्दा कतिपय अवस्थामा मानिसहरू हताश, निराश भई आत्महत्या गर्छन्। हामी सबैले देखेको वा सुनेकै हो। तर पश्चिमी देशका मानिसहरू पूर्वीय देशका मानिसहरूको व्यक्तिगत जीवनप्रति थोरै चासो राख्दछन्। तर हाम्रो जस्तो समाजमा मानिसको चियो चस्को खोजुनीति गर्ने धेरै चलनहरू छन्। यस्तो परिप्रेक्ष्यमा हामी संवेदनशील हुनु जरुरी छ। तर यस्ता धेरै मानिसहरू छन् जो आफ्नो मनभित्र
धेरै दर्दहरू लुकाएर बाहिर हाँस्ने पनि त गर्छ। पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह 104 अध्यायको 29 पदमा परमेश्वरको प्रशंसा यसरी गरिएको छ, तपाईले आफ्नो मुहार छोप्नु हुँदा तिनीहरू भयभीत हुन्छन्, तपाईले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छ। तर परमेश्वरको अनुहारमा हेर्नु भनेको सानो कुरो। वास्तवमा हाम्रो मानवीय अवस्थाबाट यो हेर्न असम्भव छ। जब इस्राएलीहरूका सन्तानहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, सुनको बादशाह बनाएर त्यसको पूजा गरे, त्यसपछि मूसालाई लाग्यो कि उनीहरूलाई परमेश्वरको उत्साह पुनः चाहिएको छ। तब उनले भने, मलाई तपाईको महिमा देखाउनुहोस्। अनि परमेश्वरले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। तर परमप्रभुले भन्नुभयो, तेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा बाटो भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मैले हातले छोपेर राख। त्यसपछि म मेरो हात उठाउनेछु र मैले तेरो पछिको भाग उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैन। श्रोता साथी, आत्मिक रूपमा परमेश्वरको अनुहार देख्दा शक्ति पुग्छ। यसको निम्ति हाम्रो विश्वास दह्रो हुनुपर्छ। त्यसैले त भजन सङ्ग्रहका लेखकले यसो भन्छन्, परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुन्छ। दोषी भएको भावनाले मानिसमा अशान्ति ल्याउँछ। त्यसैले त यूहन्नाले वर्णन गर्छन् कसरी ख्रीष्टको दोस्रो आगमनको समयमा जो मानिसहरू तयार भएका हुँदैन तिनको अवस्था कस्तो हुन्छ। जसलाई पवित्र धर्मशास्त्र बाइबलको प्रकाश 6 अध्यायको 16 र 17 पदहरूमा यसरी लेखिएको छ, तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीले लुकाऊ, किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ। श्रोता, यी वचनहरूले तपाईँ र मलाई हाम्रो जीवनमा अगाडि बढ्नको लागि अगुवाई गरून्। आमेन। आशाको बाणी। श्रोता, भर्खरै यहाँले पास्टर उमेश पोखरेलबाट बाइबल वचन सुन्नुभयो। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोतालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानु भएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस् हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ। श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ www.awr.org। श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन् 9816 55 0 120, 9816 55 0 120 र अर्को 9818 53 95 55, 9818 53 95 55। कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाईँ पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाईँ यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौँ। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश।
बाइबलले बताएको छ परमेश्वरले तिर्खाकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। हामीलाई दिइएको यो छोटो समय आशाको बाणीको प्रस्तुतिको समयमा हामीले हाम्रा श्रोताको आत्मिक भोकलाई केही मात्रामा भए तापनि सही प्रकारको खुराक पस्केर आत्मिक सन्तुष्टि दिन सकेका छौं, केही ऊर्जा थप्न सकेका छौं भनेर हामीले आशा राखेका छौं। आफ्ना मनमा भएका केही दुविधा र शंकाहरू छन् भने अवश्य हामीसँग बाँडेर शंकाको निवारण गर्नुहुनेछ र सही प्रकारको बाटो पहिल्याउन सक्नुहुनेछ। परमेश्वरको सच्चाईले अझ राम्रो बुझ्न सक्नुहुनेछ र आफ्नो जीवनलाई परमेश्वरमा पूर्ण समर्पित भएर समर्पण सहितको जीवन बिताउन सक्नुहुनेछ भनेर आशा राख्दै अब हामी हाम्रो कार्यक्रम सकिएको जानकारी यहाँलाई गराउन चाहन्छौं। जानुभन्दा अगाडि श्रोता, हामी यहाँलाई हाम्रो ठेगानाको विषयमा जानकारी गरौं। हामीसँग पत्राचार गर्ने हाम्रो ठेगाना यस प्रकार छ। आशाको बाणी, पोस्ट बक्स नम्बर 200002 काठमाडौँ, नेपाल। आशाको बाणी, पोस्ट बक्स नम्बर 200002 काठमाडौँ, नेपाल। यसै गरी श्रोता, यदि तपाईँ हामीसँग सिधै कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर यस प्रकार छ 9861 55 0 120 र अर्को 9818 53 95 55। यदि तपाईँ हामीलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ www.awr.org मा जानुहोस् र त्यहाँ तपाईले हाम्रा सबै कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ www.awr.org। श्रोता, यसमा गएर तपाईले हाम्रा दैनिक कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र डाउनलोड पनि गर्न सक्नुहुनेछ। हवस् त श्रोता, हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा एकचोटि फेरि यहाँलाई धन्यवाद दिँदै भोलि फेरि यही स्टेशन यही समयमा यहाँसँग भेट्ने आशा राख्दै प्राविधिक साथी राजेश आडा, पास्टर उमेश पोखरेल र कार्यक्रम प्रस्तुता म रवि यहाँसँग बिदा माग्दछौ। परमेश्वरले तपाईलाई धेरै धेरै आशिष दिनु भएको होस्। नमस्कार।